यो वस्तुगत विवरण सङ्कलन गर्दा मैले त्यति बेला यो गम्थाको इतिहास, थाराको इतिहास, लाम्बुरको इतिहास, राजकोटीबाडाको इतिहास मैले अनुसन्धान गरेँ, खोजेँ। अनि उहाँले के भन्नुभयो भने यो गम्था कसरी भयो बाजे भन्दाखेरि, बाबु यो के हो भने गम्थाको नाम गहिरो थाइलो हो, पछि गएर गम्था भयो सुनेको। अथवा यो लाम्रु भन्ने छ, लाम्रु पनि रावलहरूको बस्ती छ। त्यो लाम्रु किन भए लामाहरू बस्थे गरे, पहिला भोटे लामाको बस्ती थियो। भोटे लामाको प्रलयपछि अनि यिनी रावल हुन्। यी रावलहरू आइबसेका पछि आएका हुन् र लामाको बस्ती थियो भन्ने हामीले सुन्यौँ। अनि राजकोटीबाडा किन भयो भन्दाखेरि राजकोटीबाडाका ठकुरी साइज्यूहरू, ती साईहरू अनि उहाँ राजकोटबाट आएका ठकुरी भया हुनाले राजकोटबाट आएका राजकोटे साई हुन्। यी राजकोटे साई भई राजकोटीबाडा थारा भन्ने छ। हजुर, थारा थापाको बस्ती थियो। हिजो कुन अब प्राचीन कालमा थापाको बस्ती थियो। त्यो थापाको प्रलयपछि विभिन्न थरीका मान्छे, अहिले त दलित दाजुभाइ पनि त्यहीँ हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, सबै हुनुहुन्छ। अहिले उहाँहरू पनि अब पछि सर्दै आएका र थापाको बस्तीमै उहाँहरूको स्थापना भएको हुनाले त्यो थारा हुँदै गएर थारा भएको भन्ने हामी त्यही पायौँ। हजुर, ल ठिक छ, धन्यवाद छ बुवा, तपाईँले धेरै रावतको बारेमा भनिहालौँ। रावत अब हामी किन गयौँ भने हामी दैलेख दुलु राउतकोटबाट आएका ओरिजिनल हामी रावत हौँ। अब हामी काँसी हाम्रो पुर्खा त नेपालीको पुर्खा त इन्डियाबाटै उत्पादन भएको यहाँहरू सबैलाई पनि जानकारी छ। तर हाम्रो पुर्खा पनि इन्डियाबाट आएर दैलेखको दुलुमा बस्यो, दुलु राउतकोट बस्यो, राउतकोटबाट यहाँ आइ स्थापना भएर यहाँ बसेको भन्ने सुनिएको छ। हामी वशिष्ठ गोत्रवाला रावत हौँ। हामी दाहाल बाहुनसँग अब हाम्रो गोत्र मिल्छ। हामी वशिष्ठ गोत्रवाला हो, रावत हौँ हामी। रावत अब हाम्रा गोत्र रावत लुई पनि छन्, यहाँ पनि छौँ। अरू अन्य रावत पनि छन्, ती हामी गोत्र मिल्दैनन्। अन्य ठाउँमा पनि रावतहरू छन्। अनि बुवा, तपाईँको अग्रजहरू, मानौ तपाईँले अग्रजहरूबाट सिकेको कुरा हामीलाई सेयर गर्नुभयो, धेरै धेरै राम्रो कुरा। अब तपाईँले सम्झिनु पर्दा नि, तपाईँको अग्रजलाई सम्झिनु पर्दा कोलाई सम्झिनु? यो भिलेज प्रोफाइल तयार गर्दा एकदम सपोर्ट गर्ने, पुराना कुरा, प्राचीन कालका कुराहरू मलाई सेयर गर्ने भनेका पहिलो कुरा म भक्तबहादुर रावललाई सम्झिन्छु। भक्तबहादुर रावल, अनि गएर यो सर्पजित रावत, शिवलाल बानिया, अनि अब डुङ्ग्री अबतिर चन्द्रलाल डाँगर, ऋषिचन्द्र उपाध्याय, धनलाल विश्वकर्मा, अब यहाँ गएर रामसिंह डाँगर, होइन।